एक बारको जुनी मरेरै जानु, 2 फुक श्वास फेरिदिउँ, रोइदिउँ कहिले, हाँसिदिउँ कहिले, 2 सिप सपना पिदिउँ। भिडमा लाटा जस्तो उकालो फर्केर ठोकिँदै हिँडिरहेको मान्छे देख्नु भएको छ नि? त्यसलाई आँखा नदेख्ने आमाको लागि आकाश किन्नु छ। किताब पसलमा एउटा हात खल्तीमा हालेर नमिठो गरी किताबहरू हेरिरहेको मान्छे देख्नु भएको छ नि? त्यसलाई छोरो मास्टर बनेको हेर्नु छ। स्कुल छुट्टी भएको बेला हातमा फिरफिरे घुमाउँदै उफ्रिँदै घर फर्किँदै गरेको सानो केटा देख्नु भएको छ नि? त्यसलाई छिटो घर गएर आमालाई आज सिकेको नयाँ गीत सुनाउनु छ। बडो उटपटाङ पो हुन्छ त सपनाहरू, जादु जस्तो। नभए किन नाच्नु सुन्तली लिपस्टिक लगाएर निरुता सिंहको पोस्टर छेउको ऐना हेर्दै?